दक्षिण एसियाली महिला फुटबलको सबैभन्दा ठूलो प्रतियोगिताको रूपमा हेरिने महिला साफ च्याम्पियनसिप नेपालमा आयोजना हुँदैछ त्यसका लागि भुटान र पाकिस्तानी टोली नेपाल आइपुगेका छन् भने केही टोली आउने तालिका नजुकिँदैछ नेपाली टोली भने घरेलु मैदानमा आयोजना हुन लागेको प्रतियोगितामा उपाधि उचाल्ने रणनीतिका साथ तयारीलाई तीव्रता दिइरहेको छ प्रतियोगिता सुरु हुन अब एक हप्ता मात्र बाँकी छ सा। साफ प्रतियोगिताका लागि अन्तिम टोलीको नाम पनि सार्वजनिक भइसकेको छ सा। नेपालले घोषणा गरेको टोलीमा नियमित कप्तान रेणुका नगरकोटी र डिफेन्डर पूजा राणा चोटका कारण बाहिर नपुगेका छन् भने रेखा पौडेलले टिममा पुनरागमन गरेकी छन् नेपाली टोलीलाई नियमित प्रशिक्षण गराइरहेका प्रशिक्षक कुमार थापाले उपाधिको खडेरी तोड्ने र ट्रफी नेपालमा नै राख्ने गरी तयारी गरेको बताउनु भयो सात साताको प्रशिक्षणको क्रममा विविध बाधाहरू भए पनि टोलीलाई मजबुत बनाउने प्रयास गरेको उनी बताउँछन् त्यो त्यो अप्साइकल भनेको दुई हप्ता अगाडि थियो अब हामीले त्यसलाई अप्साइकल लिए छैन त्यसलाई हामीले पचाइसक्यौँ हामी एडजस्ट भइसक्यौँ र हामी रेडी भइसक्यौँ अब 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 त्यो कुनै पनि एक्सक्युज छैन तपाईँले फ्रेन्डली म्याच खेल्न पाउनु भन्नु पाए पाएन मैले होइन ग्राउन्ड राम्रो भन्न पाएन खेलाडी यो घाइते भन्या भन्न पाएन त्यो त्यो एक्सक्युज चाहिँ म लिँदा पनि लिँदैन म त्यो त्यो एक्से अरूले पनि त्यो सायद लिँदैन होला किन यसलाई एक्सक्युज दिनुपर्छ भनेर त्यही भएर त्यो कुरामा चाहिँ हामी एकदम कन्फिडेन्स छौँ हामी एकदम प्रिपेयर छौँ हामी एकदम रेडी छौँ होइन यो यो योपालटको साफ च्याम्पियनसिप अहिलेसम्म केटा होस् केटी होस् नजितेको चाहिँ हामी यहाँ राख्न कोसिस छौँ र त्यो हामी गर्छौँ गर्छौँ साफले सार्वजनिक गरेको समूह अन्तर्गत साबिक विजेता भारत मालदिव्स बंगलादेश र पाकिस्तान समूह एमा रहेका छन् भने आयोजक नेपाल समूह बीमा रहेको छ नेपाल रहेको समूहमा श्रीलंका र भुटान अटाएका छन् यस संस्करण पाकिस्तान पनि समावेश भएको छ अघिल्लो संस्करणमा प्रतिबन्धका कारण सहभागी हुन नपाएको पाकिस्तानी टोलीले मजबुत प्रदर्शन गर्ने धेरैले अपेक्षा राखेका छन् टोलीमा तीन नयाँ अनुहारले स्थान बनाएका छन् घरेलु मैदानमा आयोजना हुन लाग लागेको प्रतियोगिताको तयारी राम्रो भइरहेको र उपाधि जित्नेमा विश्वस्त रहेको नेपाली टोलीका महिला खेलाडीहरू बताउँछन् अहिलेको सबै कुराहरू हेर्ने ओभरअल हेर्ने हो भन्ने एक चाहिँ एकदमै राम्रो नै छ यसले चाहिँ अहिले चाहिँ के हो भने हाम्रो टार्गेट भनेको गोल्ड मेडल हो होइन अब हामीले यो सानो कुराहरू लिएर चाहिँ अल्झिनु पर्छ जस्तो चाहिँ लाग्दैन होइन हाम्रो मेन भनेको टार्गेट टार्गेट भनेको गोल्ड मेडल हो हामीले गोल्ड मेडललाई चाहिँ टार्गेट गर्नुपर्छ अहिले सानो कुराहरूमा चाहिँ अब फ्रेन्डली भएन ग्राउन्ड भएर भएन भनेर अहिले हामीले त्यो कुरालाई दिमागमा राख्नु थाल्यो भने चाहिँ हामीले त्यो टार्गेट चाहिँ हामीले छुन सक्दैन त्यही भएर हामीले त्यो सानो कुराहरू चाहिँ बिर्सेर चाहिँ हामीले जस्तो हामीले जस पाउँछ त्यस्तैमा चाहिँ हामीले म्यानेज गर्न चाहिँ सिक्नुपर्छ टिम चाहिँ अहिले एकदमै राम्रो छ अब कुमार सरको ट्रेनिङ पनि धेरै नै राम्रो छ उहाँको चाहिँ अब टेक्निकल पार्टहरू धेरै राम्रो छ यो चाहिँ अब जे भए पनि आफ्नो नेपालमै भइरहेको होम ग्राउन्ड हो यहाँ चाहिँ अब हामीले खेल्न पाउनु यहाँनिर गोल्ड मेडल हान् हान्नुपर्छ होइन तर अब हामीले पनि धेरै मेहनत पनि गरिरहेछौँ अब त्यो चाहिँ हामीलाई अब एउटा मौका छ त्यो मौकालाई चाहिँ हामीले सदुपयोग चाहिँ गर्नुपर्छ महिला साफको बाह्र वर्ष इतिहासमा नेपाल पटक पटक फाइनलमा प्रवेश गरे पनि उपाधि जित्न भने सकेको छैन महिला साफका पाँच संस्करणमा नेपाल चार पटक उपविजेता बनेको छ पाँचै पटक भारतले उपाधि जितेको छ सन् दुई हजार सोह्रको महिला साफमा मात्र नेपालले फाइनल खेलेको थिएन भदौ एक्काइसदेखि असोज तीन गतेसम्म हुने च्याम्पियनसिपमा नेपाल समूह बिमा छ नेपालसँगै समूह बिमा भुटान र श्रीलङ्का छन् यस्तै समूह एमा साबिक विजेता भारत बंगलादेश मालदिव र पाकिस्तान छन् नेपालले आफ्नो दोस्रो तथा समूह चरणको अन्तिम खेल भदौ गते श्रीलंकासँग खेल्नेछ समूह चरणको खेलपछि समूहका शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन् छन् प्रतियोगिताको पाँचौं संस्करण सन् दुई हजार उन्नाइसमा विराटनगरमा आयोजना भएको थियो उक्त संस्करणमा फाइनल यात्रा तय गरेको नेपालले भारतलाई नतिजा सुम्पिँदा नेपाल उपविजेतामा खुम्चिनु परेको थियो